नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई। म डाक्टर सिंह आज लाइभमा छु र आज म तपाईँहरूसँग कुराकानी गर्नको लागि प्रत्यक्ष लाइभमा म आछु र आज हामीले कुराकानी गर्छौँ। आज तपाईँहरूसँग लाइभमा हामीले हिजो कुराकानी गरेका थियौँ हाड जोर्नीता नसा रोग र फिजियोथेरापीको बारेमा, र आज हामीले कुरा गर्छौँ डिएमआइटी, आइक्यू टेस्ट, एटिच्युड टेस्ट, पर्सनालिटी टेस्ट, लर्निङ स्टाइल टेस्ट, यो टेस्टहरू गरेर के फाइदा हुन्छ, किन गर्नुपर्छ, कहिले गर्नुपर्छ, कति दिनमा गर्नुपर्छ या गर्नु पर्दैन भन्ने कुराहरूको लागि आज म लाइभमा आएको छु। र यसै क्रममा तपाईँहरूलाई यो सबै कुराहरूको जानकारी दिनको लागि आज मसँग तपाईँहरू समक्ष लाइभमा पनि उपस्थित हुनुभएको छ डाक्टर रामानन्द पण्डितज्यू, उहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको पनि केही सल्लाह, सुझाव या जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ, कमेन्ट राख्नुहोस्। तपाईँहरूको सल्लाह, सुझाव र जिज्ञासालाई म यहाँ समेट्ने प्रयास गर्छु। आज केही कारणवश म अर्को सफ्टवेयरमा लाइभ आउन नसकेर आज जुममा आएको छु, त्यही भएर आज मसँग हुनुहुन्छ रामानन्द पण्डित सर। रामानन्द सर, आफ्नो इन्ट्रोडक्सन अलिकति दिनुहोला। हुन्छ हुन्छ हुन्छ, नमस्ते सबैजनालाई। म डाक्टर रामानन्द पण्डित र अहिले टिचिङ प्रोफेसनमा छु, विभिन्न कलेजहरूमा पढाउँदै। त्यसपछि हाम्रो एउटा ग्लोबल स्टार एजुकेसन फाउन्डेसन एन्ड रिसर्च सेन्टर छ मैतिदेवीमा, त्यसकै माध्यमबाट अरू पनि विभिन्न रिसर्चका कामकाजहरू र एजुकेसनल एक्टिभिटिजहरू हामी गर्दै आइरहेका छौँ। र अहिले भर्खर हामीले डाक्टर सिके सिंहज्यूको लाइभमा हामी अहिले छलफल गर्दैछौँ कि क्यारियर काउन्सिलिङको विषयमा। रामानन्द सर, सबभन्दा पहिला त म डिएमआइटी टेस्टतिरै जान्छु। यो डिएमआइटी टेस्टको बारेमा अलिकति भनिदिनु पर्यो, के हो यो डिएमआइटी टेस्ट, किन गरिन्छ, यसको बारेमा अलिकति भन्नु पर्यो। हुन्छ डाक्टर साहब, अब यो खास गरेर डिएमआइटी भन्नाले डर्माटोग्लाफिक्स मल्टिपल इन्टेलिजेन्स टेस्ट भन्छ। अब हजुरले सोधिहाल्नुभयो, नभए यसको हामी बिस्तारै डिटेलमा छलफल गर्नेछौँ। तर अहिले म छोटोमा भन्छु तपाईँलाई कि यो टेस्टको माध्यमबाट इनबर्न ट्यालेन्ट, कोही हरेक व्यक्ति आफ्नो आफ्नो किसिमको इन्ट्रेस्ट लिएर जन्मेका हुन्छन्। सबै व्यक्तिभित्र कुनै एउटा न एउटा प्रतिभा हुन्छ, त्यो प्रतिभा के हो त उसको, र त्यो प्रतिभाको हिसाबले यदि उसले आफ्नो क्यारियर चुज गर्न पायो भने धेरै राम्रो हुनसक्छ। त्यसै आधारले गर्दाखेरि यो डिएमआइटी टेस्ट गरिकन र उसको प्रतिभा के छ, उसको पोटेन्सियलिटी के छ, उसको पर्सनालिटी के छ, उसको इन्टेलिजेन्स के छ भन्ने कुराहरू पत्ता लगाइकन यदि क्यारियर चुज गर्यो भने उसले थोरै समयमा अथवा धेरै कम इफोर्टमा म्याक्सिमम् एचिभमेन्ट, म्याक्सिमम् आउटपुट दिन सक्छ भनेर भन्छु। पछि गएर फेरि यसलाई डिटेलमा छलफल गरौँला। डिएमआइटी टेस्ट कसरी गरिन्छ, यसको बारेमा डिएमआइटी टेस्ट, आइक्यू टेस्ट कसरी गरिन्छ, यसको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोला। हुन्छ हुन्छ, अहिले आज मैले तपाईँको डिएमआइटीलाई मात्र बढी फोकस गर्ने र छलफलमा आएको छु, किनभने यदि सबै टेस्टहरूको बारेमा बताउन थाल्यो भने टाइम धेरै लामो हुनसक्छ र हाम्रो जुन इन्ट्रेक्सन छ छोटकरीमा डिएमआइटीको लागि हामीले खास गरिकन फर्स्टमा फिङ्गर प्रिन्ट लिनुपर्ने हुन्छ। त्यो अहिले हामी स्लाइड सेयर गर्दाखेरि त्यसको स्टेप वाइज लेखेकै छ, त्यहाँ त्यहाँ पनि आउँछ। फिङ्गर प्रिन्ट लिइसकेपछि त्यो फिङ्गर प्रिन्ट लाई एनालाइज गरिन्छ, त्यो एनालाइज गरिसकेपछि त्यसको रिपोर्ट आउँछ। त्यो रिपोर्टको आधारले हामी हेर्छौँ कि त्यो व्यक्तिको पर्सनालिटी कस्तो छ, उसको इन्टेलिजेन्स कस्तो छ, उसको आइक्यूको लेभल कस्तो छ, उसको लर्निङ स्टाइल के छ, होइन, उसको एटिट्युड सोच कस्तो छ, उसको इनबर्न ट्यालेन्ट के चिजमा देखाएको छ भन्ने कुराहरू सबै पत्ता लगाएर त्यसपछि कुन सब्जेक्टमा क्यारियर चुज गर्दाखेरि बेटर हुन्थ्यो भन्ने कुराहरू हामीले काउन्सिलिङको माध्यमबाट जानकारी गराउँछौँ र उहाँको आएको विकनेसेसहरूलाई स्टेजमा कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू पनि त्यति बेला गर्छौँ। र त्यो रिपोर्टको आधारले लगभग 2 घन्टा हामीले काउन्सिलिङ गर्छौँ। यो एउटा सामान्य प्रक्रिया हो यसको। हजुर सर, त्यसको लागि त्यो जुन तपाईँले भन्नुभयो डिएमआइटी टेस्ट यसरी गरिन्छ, यसको बारेमा अलिकति विस्तृत तपाईँले स्लाइड सो गरेर एकचोटि तपाईँहरू अब अहिले हाम्रो लाइभ हेरिराख्नु भएका सम्पूर्ण हामी साथीहरूलाई के भन्न चाहन्छ, तपाईँहरूलाई केही पनि केही सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई दिनुहोला। यसको बारेमा हामी विस्तृत जानकारी गर्छौँ, डाक्टर साहबसँग छलफल पनि गर्छौँ। डिएमआइटी, आइक्यू टेस्ट, एटिच्युड टेस्ट, पर्सनालिटी टेस्ट, लर्निङ टेस्ट, स्टाइलको बारेमा हामी विस्तृत कुराकानी गर्छौँ। तपाईँहरूलाई पनि मनमा लागेको केही सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई कमेन्टमा राख्नुहोला, हामी त्यसको बारेमा हामी समेट्नेछौँ यहाँ।
र अर्को कुरा यो भिडियोलाई पनि सेयर गरेर सबैलाई जानकारी गराउनु होला जनचेतनाको लागि, त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु। रमन सर प्लिज कन्टिन्यू गर्दा हुन्छ, रमन सर प्लिज कन्टिन्यू गर्दा हुन्छ। हजुर हजुर, म स्लाइड सेयर गरिहालेँ। हजुर सर, स्लाइड सेयर गरिहालेँ। यो हाम्रो आजको विषयमा खास गरेर एडभान्टेज अफ क्यारियर काउन्सिलिङ अन द बेसिस अफ डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स, त्यसले हाम्रो क्यारियर काउन्सिलिङको एडभान्टेज के छ त्यो विषयमा आज हामी छलफल गर्छौँ र केही डिस्कसन पनि गर्छौँ म खास गरिकन सिके डक्टरसँग, र त्यो झन् अब अरू सबैलाई सबै सहभागी साथीहरूलाई बुझ्नको लागि सजिलो होस् भन्ने हिसाबले डिस्कसन गर्छौँ। र एडभान्टेज क्यारियर काउन्सिलिङ विभिन्न निकायहरूले विभिन्न संस्थाहरूले दिइराखेका हुन्छन् तर बिना आधारको, भन्नको लागि के भन्नु खोजेको हो मैले भने कि बिना कुनै साइन्टिफिक इभिडेन्स यदि क्यारियर काउन्सिलिङ दिएको छ भनेपछि त्यो जसको लागि दिएका छौँ उसको लागि त्यति एप्रोप्रिएट नै हुनसक्छ। यदि कारण खोज्यो भने कुन कारण, जस्तै मानौँ आफ्नो प्यारेन्ट्सले बच्चालाई भन्नुहुन्छ ल छोरा डक्टर बन्नुपर्छ है भनेर भनिराख्यो भनेपछि त्यो डक्टर बन्न सकिने किसिमको उसको जन्मजात आएको प्रतिभा छ कि छैन, सोच छ कि छैन भनेर भन्यो भने उसको कुनै पनि साइन्टिफिक कुराहरू आउँदैन। हो त्यो त्यसैले गर्दाखेरि क्यारियर काउन्सिलिङ अहिले 12 क्लासको जाँच हुनेवाला छ, अब यो COVID-19 इफेक्ट पछि गभर्मेन्टले तुरन्त रिजन गर्दैछन्, र त्यसपछि जुन नयाँ क्यारियर चुज गर्ने व्यक्तिहरू छन् उहाँहरूको लागि विशेष फोकस गरेर आज हामी यो डिस्कसन गर्दैछौँ। र त्यो क्यारियर काउन्सिलिङ गर्दाखेरि क्यारियर काउन्सिलिङमा के कुराहरू आउनुपर्ने हुन्छ, जस्तै कसरी यो साइन्टिफिक छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसका लागि आज डिएमआइडी टेस्टको विषयमा छलफल गर्छौँ, आइक्यू टेस्टको विषयमा छलफल गर्छौँ, एप्टिच्युड टेस्टको विषयमा, पर्सनालिटी टेस्ट, लर्निङ स्टाइल टेस्ट हो, यदि बाहेक पनि अरू टेस्टहरू छन्, र यो सबै टेस्टहरूको इन्टिग्रेटेड अप्रोचमा वास्तवमा उसको जन्मजात आएको प्रतिभा के हो, उसको पर्सनालिटी के हो, कुन काममा एकदम राम्रो गर्न सक्छन्, कुन काममा कुनै खास चासो लिँदैन, त्यसैले एउटा व्यक्तिको उसको सबै चिजहरू हामीले पत्ता लगाएर बल्ल उसलाई डिसिजन गरेर कुन क्यारियरतिर जाँदाखेरि राम्रो हुन्छ भनेर भनिराख्यो भने उसले थोरै समयमा अथवा थोरै लगानीमा एकदम राम्रो गर्न सक्छन्, र उसमाथि लगाइएको लगानी, उसमा माथि लगाइएको टाइम इन्भेस्टमेन्ट जुन हामी गरेका छौँ त्यो सबैको इफेक्टिभ प्रतिफल हामीले पाउँछौँ। त्यसैले गर्दाखेरि अहिलेको युगमा विभिन्न किसिमको टुल्स र टेक्निक्सहरू युज गरेर यदि क्यारियर काउन्सिलिङ गरिएको छ भनेपछि त्यो व्यक्तिको लागि एकदम विदाउट एनी स्ट्रेस, विदाउट कुनै डिले भनौँ एकदम, र कतिपय केसमा हामी हेरिरहेका हुन्छौँ कि एउटा क्यारियरमा गयो उसलाई पढ्न मन लागेन फेरि अर्को क्यारियर चुज गर्यो फेरि उता पनि टाइम इन्भेस्ट भयो पैसा इन्भेस्ट भयो फेरि अर्कोमा जाने हो। त्यो प्रवृत्ति हुनुको मेन कारण के हो भनेपछि उसको जन्मजात आएको प्रतिभालाई हामीले मध्यनजर नगरिकन र अथवा यो टेस्टहरूबाट उसको प्रतिभा केमा छ त, उसको इन्टेलिजेन्स केमा छ, उसको पर्सनालिटी कस्तो छ, उसको लर्निङ स्टाइल के छ, यो कुराहरू पत्ता नलगाइकन यदि हामी अगाडि बढ्दैछौँ भने त्यति बेला हामीलाई त्यति राम्रो हुँदैन। त्यसैले गर्दाखेरि मैले आज यो अहिलेको छलफलबाट के भन्न चाहन्छु भने विभिन्न किसिमको टेस्टहरू एप्लाई गरेर बल्ल क्यारियर काउन्सिलिङ गर्दाखेरि बेटर हुन्छ, र यो हाम्रो संस्थाले विभिन्न कलेजहरूमा स्कुलहरूमा यो यसको विषयमा हामीले आफ्टर 10th क्लास र त्यसपछि आफ्टर 12th क्लासको विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दै आएका छौँ, र अहिले आज हामी छलफल गर्दैछौँ खास गरिकन आफ्टर 12th 12 क्लास पास गरिसकेपछि कस्तो क्यारियर चुज गर्दाखेरि बेटर होला भन्ने हिसाबले, र त्यो कसरी चुज गर्ने कसरी भन्ने, किनभने त्यसै विषयमा अब हामी छलफल गर्छौँ। जस्तै आफ्टर क्यारियर काउन्सिलिङ आफ्टर 12th वाट आफ्टर 12th 12 क्लास पछि हामीले कस्तो किसिमको क्यारियर चुज गर्छौँ भन्ने कुराहरू इभन विद्यार्थीहरूलाई त एकदम अन्युअल भइरहेका हुन्छन्। अन्युअल कसरी भइरहेको छ भनेपछि मम्मीले ल डक्टर बन्नुपर्छ छोरी भन्नुहुन्छ, ड्याडले इन्जिनियर बन्नुपर्छ भन्नुहुन्छ, दाइले पाइलट बन्नुपर्छ भने भन्नुहुन्छ, तर आफूले के गर्ने भन्ने कुराहरू थाहा भइरहेको हुँदैन, कसो कुरा मान्ने र कसरी मान्ने किन मान्ने, विभिन्न किसिमको अन्योलहरू आइरहेका हुन्छन्, प्रश्नहरू आइरहेका हुन्छन्, साइन्सतिर जाने कि कमर्सतिर जाने कि आर्ट्सतिर जाने होइन, र विच स्ट्रिम सुड आई चुज होइन, कुन स्ट्रिम मैले चुज गर्ने किन गर्ने, विभिन्न किसिमको अन्योलहरू आइरहेका हुन्छन्, साइन्स अर कमर्स विच वान इज द बेस्ट, विभिन्न किसिमको प्रश्नहरू आइरहेका हुन्छन्। यो सबैको समाधानको लागि र अहिले यो क्रिटिकल फेजमा यो अवस्थामा राम्रोसँग हामीले समाधानका उपायहरू बताइदिएनौँ भने यसले यो भनौँ ठुलो लामो डिसिजन
मा जान्छ र यति बेला यदि तनाव भयो यति बेला यो एकदम फ्रुटफुल लाइफ बित्नुपर्ने ठाउँमा यदि समस्या आइदियो भने गाह्रो हुन्छ त्यसैले यो टाइममा एकदमै ध्यान दिनुपर्ने हुन्छ र यसको लागि प्लानिङ गर्ने बेलामा हाम्रो छलफलमा अहिले हामीले एउटा 3-step प्रोसेस भनेर भन्छौँ यसको लागि एसेसमेन्ट गर्नु पऱ्यो आफैले आफैलाई तर आफैले आफैलाई एसेसमेन्ट गरिराख्दाखेरि त्यो साइन्टिफिक छ वा छैन साइन्टिफिक छ भने कसरी छ भन्ने कुराहरूको जजमेन्ट पनि आफ्नै दिमागले गर्नु पर्यो र आफ्नो प्यारेन्ट्सलाई आफ्नो टिचर्सलाई आफ्नो दाईलाई आफ्नो छिमेकीलाई अथवा जसले सोध्छ आफ्नो साथीलाई त्यसलाई हामीले विथ रेसनल विथ कारणसहित हामीले बताउनु पऱ्यो कि मैले यो क्यारियर चुज गर्न लागेको यसको कारण यो छ यसमा म राम्रो गर्न सक्छु कन्फिडेन्सका साथमा भन्न सक्छु भन्ने हिसाबले एसेसमेन्ट गर्नुपर्ने हुन्छ र त्यो एसेसमेन्ट गर्नलाई हामीले आज जुन टुल्सहरू विभिन्न टुल्सहरूमध्ये एउटा टुल्स डिएमआइटी टुल्सको विषयमा जुन छलफल गर्छौँ त्यसले धेरै सपोर्ट गर्न सक्छ त्यसपछि एक्सप्लोर क्यारियर अप्सन्स विभिन्न अप्सन्सहरू हुनसक्छ त्यो अप्सन्सहरूमध्ये विच वान इज द बेस्ट कसरी भन्ने त त्यसको कारणसहित हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यसपछि बल्ल क्यारियर गोल सेट गर्ने र त्यो लक्ष्य एकदम राम्रोसँग एचिभ गर्छु नै भन्ने हिसाबले सेल्फ डिटर्मिनेसनका साथ अगाडि बढ्न सकिन्छ त्यति अब क्यारियर प्लानिङको विभिन्न फाइदाहरू हुन्छन् क्रिटिकल डिसिजन किनभने त्यति बेला विभिन्न किसिमको छलफलहरू हुन्छ कसैले के भन्छ कसैले के भन्छ कसैले के भन्छ एकदम टेन्सन टेन्सन भइराख्या हुन्छ त्यसैले गर्दाखेरि त्यो टेन्सन नहुने तरिकाले नर्मल तरिकाले कन्फिडेन्सका साथ डिसिजन लिनको लागि यसले क्यारियर प्लानिङकोले एकदम सजिलो गर्छ यसको लागि एउटा राम्रो गुड काउन्सिलरको सहयोगमा विभिन्न टेस्टहरूको पनि सहयोगमा यदि डिसिजन लियो भनेपछि हामीले पछि गएर पछताउनु पर्ने कुनै आवश्यकता नरहन सक्छ त्यस्तै चेन्जिङ मार्केट सिनेरियो मार्केटको सिनेरियोहरू चेन्ज भइरहेका छ हामीलाई थाहा छ विभिन्न किसिमको कोर्सहरू आइरहेका छन् नयाँ नयाँ कोर्सहरू आइरहेका छन् के हो कस्तो हो कहाँ जो पाउने नपाउने विभिन्न दिमागमा डिबेटहरू चलिरहेका हुन्छन् त्यसलाई समाधानको लागि सजिलो हुन्छ त्यसपछि इन्क्रिजिङ कम्पिटिसन पनि त्यत्तिकै बढ्दै गएको छ र कम्पिटिसनमा पनि आफूले राम्रोसँग फेस गर्नको लागि राम्रो गर्नको लागि आफ्नो इच्छाअनुसारको सबै पढ्न पाइएन भने एकदमै गाह्रो हुन्छ न्युअर सेक्टर्स कमिङ अप विभिन्न किसिमको नयाँ नयाँ क्षेत्रहरू आइराखेका हुन्छन् त्यसैले यो क्यारियर काउन्सिलिङ एकदम राम्रो टाइममा राम्रो समयलाई युटिलाइज गर्नको लागि एकदमै इफेक्टिभ छ त्यसैले हामीले अहिले सुनेर बस्नु भएकोमा सबैजनालाई के भन्छु भने आफ्नै लागि युजफुल छ भने आफ्नैलाई पनि युज गरौँ आफ्नो लागि युजफुल छैन भनेपछि भाइ बहिनीको लागि युजफुल छ भनेपछि उहाँहरूको लागि जानकारी गराउँ सेयर गरौँ सकेसम्म धेरैभन्दा धेरैले जानकारी गरौँ किनभने यो एकदम नितान्त आवश्यक छ समयमै डिसिजन लिएन भने हामी लाखौँ रुपियाँ खर्च गरिराख्या हुन्छ त्यो वेस्टमा गइराख्या हुनसक्छ त्यसैले गर्दाखेरि समयमै सही डिसिजन अथवा राइट इन राइट टाइम इन राइट प्लेस इन राइट तरिकाबाट हामीले डिसिजन लियो भने एकदमै राम्रो हुनसक्छ भनेर भन्न चाहन्छु अरू त्यसपछि बेनिफिट्स अफ क्यारियर काउन्सिलिङ यो 5 पोइन्ट दिएको छ तर यसको एक्सप्लेनेसन हेर्ने हो भने 5-6 पेजै जानसक्छ त्यसैले गर्दाखेरि क्यारियर काउन्सिलिङको धेरै धेरै फाइदै फाइदा छ भने भन्दा नि हुन्छ जस्तै कन्फ्युजनहरूलाई दूर गर्ने कुराहरू छँदैछ होइन विभिन्न किसिमको कन्फ्युजन विभिन्नजनाले भनेका कन्फ्युजनहरू के गर्ने नगर्ने अनुहुलहरू भइरहेका छन् त्यसलाई कन्फिडेन्टली एउटा बाटोमा जानलाई ढुक्क तरिकाले जान सकिन्छ भन्ने किसिमको भयो त्यसैले यो कन्फ्युजनहरू हटाउनको लागि एउटा गुड काउन्सिलर र विभिन्न टुल्सहरू युज गरेर निकालेका तथ्यको आधारमा कि पर्सनालिटी मेरो कस्तो छ म मेरो चाहना के छ म के गर्न चाहन्छु होइन त्यो कि प्यारेन्ट्सले पनि थाहा नहुनसक्छ दाईले पनि थाहा नहुनसक्छ भाइले नै हुनसक्छ गाउँमा अरू अथवा साथीहरूलाई पनि त्यति नहुनसक्छ त्यसले गर्दाखेरि साइन्टिफिक तरिकाले आएको फाइन्डिङ्सलाई आधार मानेर अगाडि बढ्यो भने हामीलाई कुनै किसिमको कन्फ्युजन हुन सक्दैन त्यसले हेल्प इन डिटर्माइनिङ द गोल गोल डिटर्माइन गर्नको लागि कुनै खासै टेन्सन नै भएन नभए भनौँ न पढ्दा पढ्दै 2-3 गइराख्या हुन्छ हामी अन्युअलमै वर्ष कटिरहेको हुन्छ सेमिस्टर कटिरहेको हुन्छ र जबरजस्ती कसैको भनाइको आधारमा पढिरहेका छौँ जस्तो हुन्छ तर यो टेस्टहरूको आधारमा हामी डिसिजन लियौँ भने खास गरिकन के हुन्छ भने ढुक्क तरिकाले 24 घन्टामा जतिखेर पनि पढ्नु पऱ्यो भने कुनै खासै टेन्सन महसुस हुँदैन किनभने त्यो विषय पढ्न पाएपछि आफूलाई खुसी महसुस हुन्छ र पढौँ पढौँ जस्तो लाग्छ एभोइड चुजिङ द रङ क्यारियर रङ क्यारियर चुज गर्नबाट आफूलाई बचाइन्छ किनभने पछि रङ क्यारियर चुज गर्नुको मतलब आफ्नो टाइम त गयो गयो पैसा पनि गयो र त्यो समय फेरि लाइफमा फेरि फर्केर आउनेवाला अवस्था हुँदैन त्यसैले गर्दाखेरि अरू कसैको ले भनेका क्यारियरमा आफू जानुको सट्टा म केमा इन्ट्रेस्टेड छु म जनजात मेरो ट्यालेन्ट चाहिँ केमा छ मलाई केमा गरौँ गरौँ जस्तो लाग्छ त्यो आधारले गयो भने एकदमै राम्रो हुन्छ र त्यसको लागि यो फाइदाजनक छ त्यसपछि टाइम सेभिङ त भइ नै हाल्यो किनभने बारम्बार क्यारियर चेन्ज गर्नमा धेरै टाइम जानसक्छ र
थोरै समयमा धेरै एचिभमेन्ट गर्नको लागि पनि टाइम बच्छ, त्यसैले गर्दाखेरि टाइम सेभिङ एकदम राम्रो कुरा छ। त्यसैले गर्दाखेरि क्यारियर काउन्सिलिङमा बरु टाइम दिने, एक हप्ता लाग्न सक्छ क्यारियर काउन्सिलिङमा एकदम कन्फिडेन्ट भएर राम्रो काउन्सिलर साथ बसेर विभिन्न एस्पेक्टहरू मा छलफल गरेर त्यसपछि डिसिजन लिएर गयो भनेपछि टाइम सेभिङ हुन्छ। त्यसैले कोही कोही विद्यार्थीहरू बारम्बार फेल भइराख्ने भने कोही कोही विद्यार्थीहरू एकैचोटिमा डिस्टिङसन ल्याउने अथवा सबैभन्दा धेरैजना भन्दा पनि एकदम राम्रो गर्न सक्ने किसिमको हुन्छ। त्यति पोजिटिभ इनर्जी, यो पोजिटिभ इनर्जी भनेको मतलब इनर्जीका साथ सकारात्मक सोचका साथ काम काजमा अगाडि बढ्नलाई सजिलो बनाइदिन्छ। किनभने कन्फ्युजनले धेरै टाइम वेस्ट भइराख्या हुन्छ, कन्फ्युजनले आफ्नो कामभन्दा पनि अरू अरू कामतिर ध्यान गइराख्या हुन्छन्। तर कन्फिडेन्ट भएर आफूले जे काम गर्नतिर आफ्नो इच्छा छ त्यही काममा लागिराख्या हो भने ऊ पोजिटिभ इनर्जीका साथ अगाडि बढ्दाखेरि जुन काम 10 घन्टामा हुनसक्छ उसले 2 घन्टामै पनि गर्न सक्छ। त्यसैले यसको क्यारियर काउन्सिलिङको धेरै फाइदाहरू छन्। तर त्यो क्यारियर काउन्सिलिङ नर्मल तरिकाले भन्दा पनि विभिन्न टुल्स एन्ड टेक्निक्सहरू युज गरेर यदि गरिएको छ भने एकदमै राम्रो मानिन्छ। त्यतै एडभान्टेज अफ क्यारियर काउन्सिलिङ अन द बेसिस अफ डिफ्रेन्ट टुल्स, यो डिफ्रेन्ट टुल्सहरूमा आज हामीले यो डिएमआइटी, आइक्यू टेस्ट, एप्टिच्युड टेस्ट, पर्सनालिटी टेस्ट, लर्निङ स्टाइल टेस्ट, मल्टिपल इन्टेलिजेन्स टेस्ट यहाँ थोरै दिएको छ, अरू पनि टेस्टहरू छन्। तर आज समयको कुरालाई ध्यानमा राखेर हामीले डिएमआइटीलाई थोरै छलफल गर्छौँ र त्यसपछि तपाईँहरूको केही जिज्ञासा छ भनेपछि त्यसमाथि छलफल गर्छौँ। र यो टुल्सहरू युज गरेर के फाइदाहरू हुन्छ भन्दाखेरि क्यान युज इन वन ट्यालेन्ट, जनजात आएको आफ्नो प्रतिभा, किनभने धेरैजना सक्सेसफुल व्यक्तिहरू छन्, धेरै सक्सेसफुल हिस्ट्रीहरू छन् जसलाई हामीले हेर्छौँ कि यदि उसले जनजात आएको प्रतिभालाई एप्लाई गर्न पायो भने उसले थोरै समयमा थोरै इनपुटमा धेरै राम्रो गर्न सक्छ भन्ने कुराहरू छ। टाइम सेभ गर्छ, मनी सेभ गर्छ, फ्री फ्रम स्ट्रेस, तनाव कुनै हुँदैन, पर्सनल सेटिस्फ्याक्सन, खुसी महसुस हुन्छ, गुड फ्यामिली रिलेसनसिप, किनभने अब बच्चाले राम्रो गर्न थालिसकेको छ भने बुवा आमा खुसी हुनुहुन्छ र बुवा आमा र बच्चाको बिचको रिलेसनसिप आफसाप राम्रो भइ नै हाल्छ। त्यसैले गर्दाखेरि यो गुड फ्यामिली रिलेसनसिप भनेको छ, नो निड एक्सटर्नल मोटिभेसन इन्सपिरेसन, यो बाहिरबाट हामीले मोटिभेट गरिराख्नुपर्ने, इन्सपायर गरिराख्नुपर्ने कुनै खासै जरुरी नै हुँदैन, किनभने उसले जन्मजात आएको प्रतिभालाई आफूलाई जुन चिज गर्न मन लागेको छ त्यो टेस्टहरूले पनि त्यही देखाउँछ, त्यो नयाँ कुराहरू आउँदैन। तपाईँले गर्न लागेको जुन विषय पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ त्यही कुराहरू टेस्टबाट नै आउँछ। हो त्यसपछि के भयो भने टेस्टबाट आएको कुरा विथ साइन्टिफिक एभिडेन्सको आधारमा प्यारेन्ट्ससँग छलफल गर्दाखेरि प्यारेन्ट्सले पनि तपाईँलाई त्यसैतिर सहयोग गर्नुहुन्छ, नभए त बुवा आमाको आफ्नो सोच हुनसक्छ, तर उहाँको सोचभन्दा पनि टेस्टले देखाएको कुरा र एउटा इन्डिभिजुअलको आफ्नो जन्मजात आएको प्रतिभालाई आधार मानेर यदि प्यारेन्टले इन्भेस्ट गरिदिनु हो भने एकदमै राम्रो हुन्छ। यो हामीले अहिले क्यारियर काउन्सिलिङहरूको विषयमा थोरै छलफल गऱ्यौँ र अब हामीले डिएमआइटी, डर्मेटोग्लाइफिक्स मल्टिपल इन्टेलिजेन्स टेस्टको विषयमा थोरै छलफल गर्छौँ। यो एउटा टेस्ट हो र अरू विभिन्न टेस्टहरू छ, यसको मतलब के देख्यो भनेपछि एउटा टेस्टले यति धेरै फाइदा गर्छ भनेपछि अरू टेस्टहरू पनि हाम्रो लागि एप्लिकेबल नै छ र सबै फाइदाजनक छ। र यो टेस्टहरू तपाईँको सबै साइन्टिफिक बेस्डमा बनेका हो, जस्तै अब पर्सनालिटी टेस्ट पनि त्यस्तै छ, एप्टिच्युड टेस्ट पनि त्यस्तै छ, त्यसको सबै विभिन्न जर्नलहरूमा पब्लिकेसनहरू पनि भएको छ। अब त्यो त्यति डिटेलमा हामीले टाइम थोरै भएको आधारले डिटेलमा जाँदैनौँ र फेरि त्यस्तै तपाईँहरूको यदि आवश्यकताको विषय रह्यो र कमेन्ट्समा त्यो कुराहरू हाम्रो सिके डक्टर साहबको कमेन्ट्स यो छ नि लाइभ पेजमा राख्नुभयो भने त्यसको आधारले हामी फेरि पनि क्लासहरू बनाउन सक्छौँ। आज तर हामीले डिएमआइटी टेस्टको कुरा गरिराख्दाखेरि टु नो एबाउट द बेसिक कन्सेप्ट अफ डिएमआइटी, टु अन्डरस्ट्यान्ड एबाउट पर्सनालिटी टेस्ट, विभिन्न किसिमको पर्सनालिटी हुन्छ र त्यो पर्सनालिटीले हाम्रो क्यारियर चुज गर्नको लागि पनि सजिलो बनाइराखेको हुन्छ। त कसरी त्यसलाई पत्ता लगाइन्छ, मल्टिपल इन्टेलिजेन्स कति किसिमको हुनसक्छ र कुन इन्टेलिजेन्स ममा छ त भन्ने किसिमको कुरा कसरी पत्ता लगाउने भन्ने कुराहरू हामी गर्छौँ। युनिक ट्यालेन्ट बेस्ड अन मल्टिपल इन्टेलिजेन्स, विभिन्न किसिमको मल्टिपल इन्टेलिजेन्समा म भित्र भएका ट्यालेन्ट सबभन्दा राम्रो कुनमा छ त त्यो कुराहरू पत्ता लाग्छ। त्यस्तै लर्निङ स्टाइल, विभिन्न किसिमको लर्निङ स्टाइलमध्ये म के गरिसक्दाखेरि एकदमै राम्रो हुनसक्छ भनेर त्यो पनि रिपोर्टमा कस्तो आउँछ भनेर छलफल गर्छौँ। सोच्ने शैली मेरो कस्तो छ होइन, क्वाडेन्ट प्रपोर्सन, विभिन्न किसिमको क्वाडेन्टहरू, इन्सिडेन्स क्वाडेन्ट भयो, इमोसनल क्वाडेन्ट भयो, भिजनरी क्वाडेन्ट भयो, यिनीहरूमध्ये को प्रपोर्सन कस्तो छ, म सबभन्दा मेरो राम्रो कुन किसिमको ग्राडेन्ट छ भन्ने किसिमको छलफल गर्छौँ। त्यसपछि इन्टेलिजेन्स पोटेन्सियल, इन्टेलिजेन्स धेरै व्यक्तिहरूमा हुनसक्छ, ट्यालेन्ट हुनसक्छ, तर त्यो पोटेन्सियलिटी छैन भनेपछि म
पढ्न कतिपय विद्यार्थीहरू एकदम ट्यालेन्ट हुन्छन्, उसले पढ्दै पढ्दैन, एक दुई घन्टा 24 घन्टामा 2-3 घन्टा मात्र पढ्छन्, तर ऊ ट्यालेन्ट पनि छ र पोटेन्सियलका साथ राम्रोसँग पढ्छ भनेपछि, लामो ड्युरेसनसम्म पढ्छ भनेपछि उसले थोरै समयमा धेरै राम्रो एचिभमेन्ट गर्न सक्छ। त्यसैले पोटेन्सियलिटी कस्तो छ यो शुद्ध यो रिपोर्टमा तपाईँको पत्ता लाग्दो रहेछ। त्यसपछि स्ट्रेन्थ र विकनेस, एकजना व्यक्तिको स्ट्रेन्थ के छ विकनेस के छ त्यो कुराहरू पनि पत्ता लाग्छ, र विकनेसलाई स्ट्रेन्थमा कन्भर्ट गर्नको लागि पनि सजिलो बनाउँछ। त्यसैले आफ्नो अर्को कुरा के छ भनेपछि, पर्सन्स लाइफ गोल, चुज बेस्ट क्यारियर एन्ड बेस्ट अप्सन्स, होइन, अन द बेसिस अफ फाइन्डिङ्स, यो रिपोर्टको आधारले हामीले छलफल गर्छौँ पछाडि रिपोर्ट आइसकेपछि। र अर्को के छ भनेपछि, टु नो द बेनिफिट्स अफ डिएमआइटी फर इन्डिभिजुअल्स, चिल्ड्रेन्स एन्ड स्ट्रेन्थ एन्ड स्टुडेन्ट्स, फ्यामिली युथ्स, प्यारेन्ट्स, जब होल्डर, स्कुल्स एन्ड कलेज, एन्ड फाइनली इन मेन्टेनिङ द रिलेसनसिप, यो सबैतिर यसको युटिलाइज भइरहेको छ र हुँदै पनि आएको छ। यो एउटा सानो मैले यसको हिस्ट्री के छ त भनेर देखाउनको लागि यो कुरा गरेको हो, किनभने यसको हिस्ट्री 400 वर्ष पुरानो छ र यहाँ एउटा 50 वर्ष पुरानो हिस्ट्री मैले यहाँ देखाइरहेको छु। 1970 युएसएसआरले, यानि कि फर्मर सोभियत युनियनले के गर्यो भन्दा कि प्लेयरहरू कसरी चुज गर्दाखेरि हामीले ओलम्पिकमा धेरैभन्दा धेरै गोल्ड मेडल जित्न सक्छौँ, त उनीहरूको बैठक बसेर छलफल गरेर के गर्यो भन्दा कि फिङ्गरप्रिन्टको आधारमा, यानि कि डिएमआइटी डर्मेटोग्राफिक्स टेस्टको आधारमा, फिङ्गरप्रिन्ट टेस्टको आधारमा के गर्यो भन्दा खेलाडी छान्यो। जो जो खेलाडीहरू खेलकुदमा इन्ट्रेस्टेड थिए, राम्रो इन्ट्रेस्ट भएको खेलाडीहरूलाई ट्रेनिङ दियो र खेलकुदमा लगाए, लगाइसक्दाखेरि तपाईँको 1972 50 गोल्ड मेडलहरू जिते। त्यसपछि अर्को 4 वर्षपछि फेरि त्यही टेक्निकलाई अगाडि बढाएर के गर्यो भन्दाखेरि ट्रेनिङहरू दियो, त्यति बेला के गर्यो भने 125 गोल्ड मेडल जितेको इतिहास छ। यो कुराहरू हामीले इन्टरनेटबाट पनि हेर्न सक्छौँ र विभिन्न, यो एउटा उदाहरण मात्र मैले यहाँ राखेको, धेरै किसिमको उदाहरण हुन्छ जो कि फिङ्गर प्रिन्ट्सको माध्यमबाट आफ्नो ट्यालेन्सी, आफ्नो पर्सनालिटी, आफ्नो लर्निङ स्टाइल, आफ्नो सोच्ने शैली कुराहरू पत्ता लाग्छ र त्यसको आधारले क्यारियर चुज गर्दाखेरि बेटर हुन सक्छ। त्यति अब डर्मेटोग्लाइफिक्स त्यसो भए के हो त भन्ने कुराहरू गर्दाखेरि, यो डर्मेटोग्लाइफिक्स खास गरेर फिङ्गर रिजेस, फिङ्गर प्रिन्ट लिने र त्यो फिङ्गर प्रिन्टलाई नै हामीले यहाँ डिटेलमा छलफल गर्छौँ। डर्मेटोग्लाइफिक्स इज साइन्टिफिक स्टडी अफ फिङ्गर प्रिन्ट। यो खास फिङ्गर प्रिन्ट लिँदाखेरि 10 हातको 10 औँलाको फिङ्गर प्रिन्ट लिन्छ र दिज फिङ्गर प्रिन्ट्स आर कल्ड रिजेस, विच इज डाइरेक्टली कनेक्टेड टु द लोब्स अफ द ब्रेन। एज यु नो, देयर आर नो टू पर्सन्स इन द वर्ल्ड ह्याभिङ द सेम फिङ्गर प्रिन्ट्स, एन्ड वन्स इट इज फर्म्ड विल नेभर चेन्ज द सेप अर रिज अफ रिजेस। त्यसले एकचोटि बनिसकेपछि फेरि चेन्ज हुने कुरा आउँदैन, त्यसैले गर्दाखेरि विश्वमा धेरैजना व्यक्तिहरू छन् तर कोही पनि एकअर्कासँग हुबहु मिल्ने किसिमको भइराखेको हुँदैन। 13 weeks अफ ग्यास्ट्रेसन पिरियड ब्रेन स्टार्ट डेभलपिङ, विच मे डेभलप अप टु 25-27 weeks साइमल्टेनियसली दिज रिजेस फर्म्स। त्यति बेला नै हातको ब्रेनको डेभलपमेन्ट र हातको औँलाको रिजेसहरू बन्ने कुराहरू साइमल्टेनियसली हुन्छ र जब बच्चा जन्मिन्छ त्यसपछि रिजेस फर्मेसन हुने कुरा पनि बन्द हुन्छ। र अर्को यहाँ कुरा के गरेको छ भनेपछि, एभ्री चाइल्ड इज जिनियस, कोही कसैसँग कम कसैभन्दा कम छैन तर सबै फरक फरक विषयमा ट्यालेन्ट्स हुनसक्छ। त्यसैले यहाँ भनेको छ, एभ्री चाइल्ड इज बर्न विथ युनिक इनबर्न ट्यालेन्ट। त्यसैले हामीले कसैलाई हेप्ने, कसैलाई हेला गर्ने, कसैलाई अर्को तरिकाले हेर्ने भन्ने कुराहरू कुनै बच्चामा गर्नु हुँदैन भनेर भन्छन् र सबैको आफ्नो आफ्नो ट्यालेन्ट्स हुन्छ। त्यो तर केमा छ त त्यो कुरा हामीले पत्ता लगाएर उसलाई त्यसै अनुसारले वातावरण दियो भने एकदम स्टार्ट पर्फर्मेन्स गर्न सक्छ। र यो टेस्ट कसलाई त कसले गर्न सक्छ, हाम्रो यो एउटा सानो जिज्ञासा हुनसक्छ। यो टेस्ट खास गरेर टोडलर, यानि कि 1-4 वर्ष, यानि कि बच्चा जन्मिसकेपछि, जन्मेको 1-2 वर्षपछि गर्न सुरु गर्दा हुन्छ। त्यस्तै 4-12 वर्षको चिल्ड्रेनहरू, यानि कि स्कुल गोइङ चिल्ड्रेनमा पनि गर्न सकिन्छ, किनभने सुरुकै अवस्थामा यदि उसको ट्यालेन्सी हामीले पत्ता लगायौँ भने र त्यति बेला त्यस्तै किसिमको वातावरणहरू दियो भने एकदमै राम्रो गर्न सक्छ। र त्यसपछि टिनेजर्स एन्ड यङ एडल्ट्स भनेको क्यारियर चुज गर्ने बेला पनि हुनसक्छ। यो बेलामा डिएमआइडी टेस्ट गरिसक्दाखेरि एकदमै राम्रो हुनसक्छ र क्यारियर चुज गर्नको लागि। अर्को छ एडल्ट आफ्टर 25 जबको लागि पनि विभिन्न कम्पनीहरूले, विभिन्न मल्टिनेसनल कम्पनीहरूले अहिले डिएमआइडी टेस्टको माध्यमबाट उसको इन्टेलिजेन्स, उसको एटिच्युड, उसको पर्सनालिटी सबै कुराहरू पत्ता लगाउँछन् र
त्यो व्यक्ति हाम्रो कम्पनीको लागि फिट छ कि छैन भन्ने किसिमको कुराहरू पत्ता लगाएर त्यसै आधारले उसलाई जिम्मेवारी दिइन्छ र त्यसपछि उहाँबाट धेरैभन्दा धेरै अपेक्षाका साथ कम्पनी अगाडि बढिराखेका हुन्छ। त्यसैले अहिले यो ठुल्ठुलो किनभने एउटा व्यक्तिलाई हायर गर्नको लागि लाखौँ इन्भेस्ट गर्नु परे हुन्छ। त्यसैले त्यो इन्भेस्ट गर्दाखेरि विभिन्न टुल्स र टेक्निक्स युज नगरिकन यदि सिलेक्ट गर्यो भने पछि त्यो लगानी खेर जान सक्छ भन्ने हिसाबले कम्पनीहरूले यो टुल्सलाई पनि युज गरेर आफ्नो एउटा इम्प्लोइ छान्ने काम गर्दो रहेछ। यसको मतलब के देख्यो भनेपछि हामीले डिएमआइटी बच्चादेखि लिएर एडल्टसम्मको लागि एप्लाई गर्न सकिन्छ र ढुक्क तरिकाले विदाउट एनी स्ट्रेस कामकाजमा फुल इफोर्टका साथ लाग्न सकिन्छ। केही इभिडेन्सहरू केही प्रिभालेन्सका केसहरू हामीले यहाँ थोरै राखेका छौँ, यसमा डिटेलमा जाँदैनौँ कि एउटा इन्डियाको उदाहरण दिएको छ कि 14,000 स्टुडेन्ट्सहरू एक वर्षमा सुसाइड गर्दो रहेछ। कारण के भनेपछि उसले जुन तरिकाबाट जान चाहन्थ्यो त्यो तरिकाबाट प्यारेन्ट्सले त्यो तरिकाबाट टिचर्सले अथवा त्यो तरिकाबाट फ्यामिलीले जान नदिइसकेपछि बाध्यतावश जानु परेकोले उसको चाहनाअनुसार काम नभएकोले उसले सुसाइड गर्नु परेको कुरा चाहिँ एउटा अध्ययनले देखाएको छ। डब्लुएचओले के भनेको छ भन्दाखेरि अराउन्ड 70% अफ द स्टुडेन्ट्स आर अन्डर स्ट्रेस, तनावमा हुन्छन्। किन भनेपछि उसले गर्न चाहेको एउटा कुरा छ तर प्यारेन्ट्सको टिचर्सको दबाबमा उसले अर्कै कुरा गर्नु परेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो हुनु हुँदैन भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। त्यो हुनुको मेन कारण के भनेपछि कि प्यारेन्ट्सले विभिन्न टुल्स र टेक्निक्सहरू युज नगरिकन उहाँलाई बच्चालाई भनौँ न क्यारियर चुज गर्नलाई सहयोग गरिदिने र त्यो तरिकाले गर्दाखेरि तनावमा हुने सम्भावना बढ्दै गइरहेको हुन्छ। अर्को छ 8 लाख पिपुल डाई ड्यु टु सुसाइड, प्रत्येक वर्षमा यति मृत्यु भइरहेको छ। त्यो पनि डब्लुएचओकै अनुसारले भनेको छ होइन। 78% अफ ग्लोबल सुसाइड्स अकर इन लो एन्ड मिडल इन्कम कन्ट्रिजमा भइरहेको छ। त्यसपछि त्यो सुसाइडहरू पनि खास गरेर 15-29 इयरको उमेरको समूहमा बढी हुँदो रहेछ। किनभने त्यो उमेर समूहमा डिबेटहरू चलिराखेका हुन्छन् के गर्ने के पढ्ने नपढ्ने कहाँ जब गर्ने नगर्ने विभिन्न किसिमको कुराहरू आइराखेका हुन्छ र सही काउन्सिलिङ पाइराखेका हुँदैन, जसको कारणले गर्दाखेरि फ्रस्ट्रेसनमा गइराखेका हुन्छन् र डिप्रेसनका कारणले सुसाइडतिर बढ्ने चान्सेसहरू बढिरहेका हुन्छ। र नेपालको सानो एउटा डाटा दिएको छ, 5,024 व्यक्तिको एक वर्षमा यानि कि 2016-17 बिचमा डेथ भएको छ भनेर देखाएको छ। र त्यसपछि यो त्यो सुसाइड नेपालको केसमा हामी हेर्छौँ भनेपछि सुसाइड हुने कारण खास गरेर विद्यार्थीहरूको बल्ल मैले अध्ययन गर्न गरेको डकुमेन्ट पाइनँ, तर पनि नेपालमा खास गरेर यो डिभोर्सको केसलाई छ, त्यसपछि अब ब्रोकन फ्यामिलीज भयो, हाउस वाइफ्स भयो, भिक्टिम्स अफ सेक्सुअल एब्युज, भिक्टिम्स अफ डोरी एन्ड ड्रग एब्युजर्स आर हाई रिस्क ग्रुप, त्यो ग्रुपहरू बढी यसो सुसाइडको केसहरू हुने गरेका छन्। त्यसको कारण हो डिप्रेसन, सोसल फेलर, लो एकाडेमिक एचिभमेन्ट, पोलिटिकल इन्स्टेबिलिटी, डोमेस्टिक भाइलेन्स आदि इत्यादि कारणहरूले गर्दाखेरि बढी सुसाइडहरू हुने गरेको छ। अब यो एउटा इन्ट्रेस्टिङ कुरा यहाँ म भन्न गइरहेको छु, यसमा खास गरेर प्रेसर कुकर देखाएको छ। प्रेसर कुकरमा तपाईँको प्रेसर धेरै भयो भने प्रेसर कुकर फुट्नबाट बच्न र भात खा अथवा त्यसमा राखेको खानेकुरा पनि पाक्नको लागि सजिलो होस् भनेर सिटी दिन्छन् र प्रेसर कुकर फुट्नबाट बच्छ समस्या आएन। तर एउटा बच्चालाई यहाँ राखेको छु, बच्चालाई हामी हेर्छौँ भने बच्चालाई प्यारेन्ट्सको प्रेसर छ कि क्लासमा एकदमै राम्रो गर्नुपर्छ, जसरी पनि राम्रो गर्नुपर्छ, म अरू केही जान्दिनँ भन्ने कुरा हुनसक्छ होइन। साथीहरूको दबाब छ, खेल्न पनि जानु पऱ्यो, बुवा आमाको दबाब छ, पढ्न राम्रो गर्नु पऱ्यो, साथीहरूको दबाब छ, बिगार खेल्न पनि जाउन भन्ने कुरा हुनसक्छ। टिचर्सको आफ्नै दबाब छ कि होमवर्क किन टाइममा भएन र इक्जाम र स्टडी प्रेसर त छँदैछ भनेको मतलब यो विभिन्न किसिमको प्रेसरहरूको माझमा रहेर बच्चाले कामकाज गर्नु परेको हुन्छ। तर त्यसको समाधान सबै काम त गर्नै छ, बुवामा कुरालाई पनि मान्नै छ, साथी कुरा पनि मान्नै छ, तर नर्मल वेमा बिना कुनै तनावको कसरी गर्ने भनेर खासै सिकाइएको अवस्था हामी पाउँदैनौँ। अझ पनि नेपालको केसमा हेर्ने भनेपछि चाइल्डको अवस्थामा यो कुराहरूलाई त्यति ध्यान नदिएको हामीले धेरै पत्र पत्रकारहरूकोबाट पाइरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि अनि यस्तो बच्चामा समस्याहरू देखिन सक्छ। त्यसैले त्यो समस्याबाट बच्नको लागि यहाँ हामीले भन्न खोजेको कुरा के हो भनेपछि त्यो समस्याबाट बच्नको लागि उसको जन्मजात आएको प्रतिभा के छ, उसलाई केमा रमाइलो लाग्छ, के गर्न पायो भने खुसी भइराखेको छ, त्यो चिजहरू बुझ्नको लागि हामीले टेस्ट गराउनु पऱ्यो, डिएमआइडी टेस्ट। त्यो डिएमआइडी टेस्टको फाइन्डिङ्स
आधारमा जुन हामी छलफल गर्छौँ त्यस्तो किसिमको वातावरण बनाइदिइसकेपछि उसलाई यो विभिन्न किसिमको जुन तनावहरू यहाँ देखाएको छ त्यो तनावहरू नहुने सम्भावना हुन्छ। अर्को एउटा सानो यो स्लाइडमा हेर्छौँ कि बच्चालाई प्यारेन्ट्सले दबाब दिएको अवस्था देखाएको छ यसमा, र तपाईँ हामीलाई थाहा भएको कुरा हो कि खास गरेर आमिर खान जुन हिरो हुनुहुन्छ उहाँले खास गरेर चाइल्ड लाइफलाई बच्चाहरूले कसरी राम्रो गर्न सक्छ भन्ने कुराहरूमा बढी केन्द्रित भएर फिल्महरू पनि खेल्ने कुराहरू गर्नुहुन्छ, त्यति कार्यक्रम पनि बढी चलाउने कुराहरू गर्नुहुन्छ। उहाँले नै यस्तो प्रोग्राममा देखाएको कुरामा एउटा क्लिपसँग यहाँ हामी देखाउन खोजेका छौँ। ह्याभ यु गिभन बर्थ टु चिल्ड्रेन अर मार्क्सिट, मार्क्स कम भयो भनेर प्यारेन्ट्सले दबाब दिएको प्रेसरमा पारेको भन्ने कुराहरू गरेको छ, यो कुराहरू कराई पनि गर्नुहुन्न किनभने मार्कै सबै चिज होइन। हामीले प्रायःसो हामी नेपाली इन्भाइरोमेन्टमा पनि बच्चा यदि क्लासमा फर्स्ट गरेन राम्रो मार्क ल्याएन भने उसले डाँट खाइहाल्नु पर्ने अवस्था हुन्छ, तर कुनै खासै जरुरी छैन किनभने बच्चाले राम्रो मार्क ल्याइरहेको छैन त्यो पछिका हिडेन कारण के हुनसक्छ, उसलाई आखिर केमा उसले कुन सब्जेक्टमा राम्रो गरिरहेछन् अथवा त्यो नराम्रो गर्नुको विभिन्न कारणहरूमध्ये के हो त, उसले एडुकेट वातावरण भएन कि अथवा उसको सोचमा केही अर्कै कुराहरू पनि खेलिरहेको छ के छ, विभिन्न कुराहरू त्यो पत्ता लगाएर त्यसपछि त्यो आधारले काउन्सिलिङ गर्यो भने उसले एकदमै राम्रो गर्न सक्छ नगर्ने कुरै छैन। त्यसैले बच्चालाई डाँट दिनुको सट्टा उसलाई कसरी इन्करेज गर्ने भन्ने हिसाबले उसले चाहेका कुराहरू के हुन् त भन्ने हिसाबले बुझ्नुपर्ने जरुरी हुन्छ। त्यस्तै यहाँ भनेको छ, इन पर्स्यु अफ युर प्यारेन्ट्स ड्रिम डोन्ट सेक्रिफाई युर अन, भनेको ल यो स्टुडेन्ट्सको आफ्नो चाहना हुनसक्छ, आफ्नो चाहना हुनसक्छ तर त्यो आफ्नो चाहना पुरा गर्नको लागि बुवा आमाकोले बेरियरको रूपमा देखिएको छ, खास गरेर बुवाले डक्टर बन्नुपर्छ भनिराख्नु भएको हुनसक्छ तर हुनसक्छ उसको चाहना इन्जिनियर बन्ने हुनसक्ला, त्यसैले गर्दाखेरि त्यो क्लासले गर्दाखेरि तनावमै जिन्दगी बित्ने अवस्था हुनसक्छ। त्यसैले प्रत्येक प्यारेन्ट्सले आफ्नो चाहनालाई बच्चाको माध्यमबाट पुरा गराउनुको सट्टा बच्चाको जन्मजात आएको चाहना के छ त्यो पत्ता लगाऊ र त्यसको आधारले अगाडि बढ्यो भने आफ्नो बच्चाको खुसीको लागि हामीले धेरै कामकाजहरू गरिराख्या हुन्छ। त्यसैले गर्दाखेरि उसको चाहनालाई पनि पुरा गरिदिउँ त्यसैमा हामी खुसी हौँ एकदमै राम्रो, नभए प्रायः जसो रिसर्च फाइन्डिङ्सहरू के देखाएको छ भनेपछि बुवा आमाले आफ्नो टाइममा आफ्नो चाहना पुरा नगर्न सकेका कुराहरूलाई बच्चाको माध्यमबाट पुरा गराउन खोजेको बढी देखिन्छ। त्यसैले त्यो सोचलाई हामीले चेन्ज गर्नुपर्छ जसको कारणले गर्दाखेरि फ्यामिली रिलेसनसिप एकदमै राम्रो रहन्छ भन्ने हिसाबको बुझाइ छ। यहाँ पनि त्यही कुरा देखाउन खोजेको छ। अलिकति छोटकरीमा जानु होला, अलिकति छोटकरीमा हस् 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 हस्। त्यस्तै यहाँ पनि देखाएको छ कि बच्चाको चाहनाको लागि बुवा आमाले डिबेट गर्नु जरुरी छैन। त्यसैले यहाँ भनेको छ वाइल यु आर डिबेटिङ हिज फ्युचर हि माइट बी थिङ्किङ अफ एन्डिङ हिज प्रेजेन्ट, त्यसैले जतिखेर पनि डिबेट गरिराखिने कुरा आयो भनेपछि बच्चालाई टेन्सन हुनसक्छ, घर छोडेर भाग्न सक्छ अथवा केही नराम्रो एक्टिभिटीतिर जानसक्छ। अब हाम्रो यो फिङ्गर प्रिन्टसँग ब्रेनको विभिन्न यो पाँचवटा लोब्सहरू देखाएको छ, त्यो लोबको कनेक्सन छ र ब्रेनको कुन लोबले के काम गर्छ भन्ने कुराहरू यहाँ के देखाएको छ। अब त्यसपछि एउटा अध्ययनले के देखाएको छ भनेपछि जो बच्चा एउटा जन्मियो उसको ब्रेनको पनि खासै डेभलपमेन्ट भएको देखिन र उसको फिङ्गरलाई टेस्ट गर्दाखेरि फिङ्गर प्रिन्ट आएन, यसको मतलब के देखियो भनेपछि नो ब्रेन नो फिङ्गर प्रिन्ट्स, ब्रेन छैन भने फिङ्गर प्रिन्ट आउने अवस्था हुँदैन भन्ने कुरा देखाएको छ। त्यसपछि अर्को छ पर्सनालिटी, पर्सनालिटी जुन छ फिङ्गर प्रिन्टको रिपोर्ट्सबाट पर्सनालिटी भन्ने कुरा आउँछ, यसमा डिएमआइटीमा डोमिनेन्ट इगल टाइपको पर्सनालिटी, इन्फ्लुएन्स पिकअप टाइपको पर्सनालिटी, स्टडी डोप टाइप पर्सनालिटी, कम्प्लेन्ट उल टाइप पर्सनालिटी आउँछ। सबैको आफ्ना सकारात्मक र सुधारात्मक प्रोपर्टिजहरू छन् र त्यो प्रोपर्टिजहरूको आधारमा राम्रा कुराहरू जुन छन् त्यो त एज इट इज युज गर्न भन्छौँ र जुन केही सुधार गर्नुपर्ने कुरा छ त्यो सुधार गर्नको लागि हामीले काउन्सिलिङको बेलामा छलफलको बेलामा छलफल गर्छौँ। त्यसपछि यहाँ त्यही कुरालाई केही डिस्क्राइब गरिएको छ, म अलि अब हाम्रो डक्टर साहेबको भनेको आधारले अलिकति सर्ट गर्नेतिर लाग्दैछु। मल्टिपल इन्टेलिजेन्स थ्योरी, यो तपाईँको नोबेल प्राइज पाएका व्यक्ति हुन् डक्टर वार्ड गार्डनर, उहाँले तपाईँको मल्टिपल इन्टेलिजेन्स हामीले सुरुदेखि नै पहिले पनि के हुन्थ्यो भनेपछि आइक्यूमा राम्रो गर्ने बच्चा एकदमै राम्रो हुन्छ भनेर म
भन्थ्यो, तर उहाँले के भन्नु भनेपछि विभिन्न किसिमको विभिन्न एट डिफरेन्ट किसिमको इन्टेलिजेन्सहरू हुन्छ, त्यो के हो भन्ने कुरा यसमा हेरौँ। जस्तै के छ भन्दा इन्टरपर्सनल इन्टेलिजेन्स, इन्ट्रापर्सनल इन्टेलिजेन्स, लिङ्ग्विस्टिक इन्टेलिजेन्स, लजिकल इन्टेलिजेन्स, नेचुरल इन्टेलिजेन्स, पिक्चर स्मार्ट, बडी स्मार्ट, होइन म्युजिकल इन्टेलिजेन्स भनौँ, हो यो विभिन्न किसिमको इन्टेलिजेन्सहरू हुन्छ एउटा व्यक्तिमा। तर यसको सबैको प्रपोजन अथवा रेसियो सबभन्दा हाइस्टमा छ त सबभन्दा हाइएस्ट भन्ने कुराहरू बुझ्नको लागि डिएमआइटी टेस्ट गरिसकेपछि त्यसको रिजल्टले क्लियर देखाइदिन्छ, त्यसको आधारले क्यारेज चुज गर्दाखेरि एकदमै बेटर हुन्छ भनेर यो एउटा साइन्टिफिक इभिडेन्स देखिन्छ। अर्को छ लर्निङ स्टाइल। लर्निङ स्टाइलमा तपाईँको के छ भन्दाखेरि कोही बच्चा भनौँ न भिजुअली कुनै चिज एकचोटि हेर्नु पायो भने उसले लामो समयसम्म रिमाइन्ड गर्न सक्छ, रिमेम्बर गर्न सक्छ। कोही एकजनाले बच्चाले राम्रोसँग सुन्यो भने क्लासको लेक्चर भनौँ अथवा टिचरले पढाउनु भएको कुराहरू एकचोटि सुन्थ्यो भने लामो समयसम्म मेमोरीमा राख्न सक्छन्। कोही एकजना बच्चालाई के छ भनेपछि राम्रोसँग हेऱ्यो पनि सुन्यो पनि तर जबसम्म उसले एकचोटि हातले लेख्दैन तबसम्म कन्फिडेन्स बिल्डअप गर्न गाह्रो हुन्छ। त्यसले हो यो तिनवटा मध्येमा सबभन्दा राम्रो कुन तरिकाबाट पढ्दाखेरि हुन्छ जस्तो एउटा बच्चामा अथवा एउटा व्यक्तिमा छ भनेपछि त्यो डिएमआइटी टेस्टको रिजल्ट देखाउँछ। त्यसलाई हामीले फोकस गरेर हुन त चाहिने भनेको तिनटै हो तर बेस्ट विच वान इज द बेस्ट, कुन तरिकाबाट पढ्दाखेरि बेटर हुन्छ भन्ने कुराहरू बेस्ट हुन्छ भन्ने कुराहरू टेस्टको रिजल्टबाट आउँछ र त्यो तरिकाबाट हामीले पढ्नको लागि इन्करेज गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ। अर्को छ सोच्ने शैली, थिङ्किङ टाइप कस्तो छ त, सेल्फ कग्निटिभ टाइपको छ कि एफेक्टिभ टाइपको छ कि रिभर्स थिङ्कर टाइपको छ कि रिफ्लेक्टिभ टाइपको छ, चारवटा मध्ये विच पनि त बेस्ट भन्ने कुराहरू डिएमआइटी टेस्टको रिजल्टले देखाउँछ। मानव कुनै बच्चाको रिभर्स थिङ्कर आइदियो, अपोजिट सोच्ने भनेको मतलब त्यो अपोजिट सोच्ने हामीले खराब भन्छौँ तर खराब होइन। जस्तै उदाहरणको लागि के छ भनेपछि एप्पल एउटा रुखबाट एप्पलको रुखबाट तलतिर झर्दै गर्दाखेरि सबैजना भन्यो तलतिर झर्छन् ल ठिकै छ सामान छ, तर न्युटनले के भन्यो भने यो माथि किन गएन, माथि किन गएन भन्ने कुरामा उसले गहिराइमा गएर सोच बनाउँदै गर्दाखेरि उसले ग्राभिटेसन फोर्स पत्ता लगायो। भनेको मतलब कि कोही एकजना बच्चाले नेगेटिभली सोच्छन् भनेपछि उसको आफ्नो तर्क हुनसक्छ, त्यसै आधारले हामीले सोच्नुपर्छ। उसलाई कुनै अर्कै तरिकाबाट हेर्नु जरुरी छैन, उसको तर्क हामी सोचौँ र त्यो मेबी साइन्टिफिक पनि हुनसक्छ भन्ने तरिकाले जानु पर्छ। त्यस्तै अब टाइप्स अफ प्याटर्न्स, यो प्याटर्नको यहाँ हामी पाँच किसिमको प्याटर्नको टाइपलाई हेर्छौँ। जस्तै आइक्यू कस्तो छ, एडभर्सिटी प्याटर्न कस्तो छ, त्यसपछि क्रिएटिभिटी प्याटर्न कस्तो छ, इमोसनल प्याटर्न कस्तो छ, भिजनरी प्याटर्न कस्तो छ, यो पाँच किसिमको प्याटर्न्स लेभलहरू पत्ता लाग्दो रहेछ डिएमआइटी टेस्टबाट। र मानौँ क्रिएटिभिटी नम्बर वानमा आयो भने यसको मतलब क्रिएटिभिटी या कुनै नयाँ चिजको क्रिएसन गरेर अगाडि बढ्ने किसिमको क्षमता छ भनेर त्यो बच्चामा बुझ्न सक्छौँ। होइन एडभर्सिटी प्याटर्न राम्रो आयो, नम्बर वानमा आयो भनेपछि यसको मतलब जस्तो सुकै एडभर्स सिचुएसनमा त्यो बच्चा राम्रो गर्न सक्छ, प्यारेन्टले धेरै टेन्सन लिनु पर्दैन भन्ने कुराहरू हामीले काउन्सिलिङको बेलामा ढुक्कका साथ भन्न सक्छौँ भन्ने तरिकाले यो क्वाइटनेसको लेभलहरू पनि पत्ता लाग्छ भने देखाइएको छ। र डिएमआइटीको प्रोसिड्युर, डिएमआइटी कसरी गरिन्छ त, यो कुराहरू गर्दै गर्दाखेरि हामीलाई लाग्न सक्छ कि यो आखिर कसरी गरिन्छ, यो गर्दै गर्दाखेरि टेलिफोन इन्क्वायरी अथवा या पहिले हामीले मिटिङ सेटको लागि टाइम लिन्छौँ, मिटिङको लागि टाइम लिँदाखेरि अफिसमा हामी बोलाउँछौँ, अफिसमा बोलाइसकेपछि हामीले एउटा फर्म भर्छौँ, फर्म भरिसकेपछि एउटा हामीसँग प्रिन्ट लिने स्क्यानिङ मेसिन छ, स्क्यानर छ, फिङ्गर प्रिन्ट स्क्यानर, त्यो स्क्यानरको माध्यमबाट हातको 10 वटै औँलालाई फिङ्गर प्रिन्ट लिन्छौँ। र त्यसको अरू कुनै युज हुँदैन, जस्ट के भनेपछि इन्टेलिजेन्स प्याटर्नको लागि, जस्ट लर्निङ स्टाइलको लागि, जस्ट पर्सनालिटी टेस्टहरू भनेको डिएमआइटीको पर्पजको लागि युज गरिन्छ मात्र। र त्यसको लागि स्क्यान गरेर फिङ्गर प्रिन्ट लियो। र यो तपाईँको मैले अहिले हिस्ट्री कुरा धेरै गरिनँ किनभने हिस्ट्रीको अलग्गै बेग्लै 2 घन्टाको क्लास हुँदो रहेछ। तपाईँको विश्वमा विभिन्न कन्ट्रीहरूमा विभिन्न ठाउँमा इन्डियाको लगभग सबै स्टेटहरूमा यो टेस्टलाई युज गरेर विद्यार्थीलाई काउन्सिलिङ गरेको र राम्रो एचिभमेन्ट पाएको कुराहरू हामीले हेर्छौँ। र पहिलेदेखि नै युज गरेर अरू एउटा उदाहरण त मैले खेलकुदमा सिलेक्ट गर्ने कुरालाई देखाइहालेँ, अरू देशहरूमा विभिन्न पर्पजको लागि युज गरेको छ अथवा जबमा रिक्रुटमेन्ट गर्नको लागि पनि हामीले देखिहाल्यौँ। त्यसैले गर्दाखेरि यो अब स्क्यानिङ फिङ्गर प्रिन्ट लिइसकेपछि त्यसको एनआइस
एनालाइसिस अफ रिपोर्ट रिपोर्ट आउँछ, त्यो रिपोर्टमा विश्लेषण गरेर सबै चिजहरू क्लियर गरेको हुन्छ र त्यसपछि रिपोर्ट जेनेरेट गरिसकेपछि काउन्सिलिङको लागि हामीले प्यारेन्ट्ससहित बच्चालाई लिएर बोलाउँछौँ, राउन्डलाई भन्छौँ, अथवा बच्चा बुझ्ने किसिमको छ, आफै जानकार छ भनेपछि, किनभने ब्याचलर मास्टर गरेको छन् र उहाँले पनि म पनि गरौँ त के छ मेरो प्रतिभा, कतातिर मैले ध्यान दिँदा राम्रो हुन्छ भनेर चाहनुहुन्छन्, पछि उहाँलाई पनि हामीले काउन्सिलिङ गर्छौँ। त्यसपछि विभिन्न सक्सेस र अवरोधका कुराहरू के के छन् त्यो सबै कुराहरूको बारेमा बताइदिएर त्यसैलाई फलो गर्दै, किनभने त्यो बताइदिएको दिनमा नै चेन्ज आउने कुरा हुँदैन, त्यसलाई फलो गर्दै लामो समयसम्म त्यस्तै तरिकाले हामी अगाडि बढिराख्यौँ भने सजिलैसँग एचिभमेन्ट पाउन सकिन्छ। त्यो रिपोर्टको एउटा समरी मैले यहाँ देखाउन खोजेको छ, रिपोर्टको समरीमा यो मेरै रिपोर्ट हो, मैले टेस्ट आफैले पहिले टेस्ट गर्नुपर्ने, अरू सबैलाई गर्नलाई भनिराख्नुभन्दा पहिले आफ्नै कस्तो छ भन्ने कुरा बुझ्नु पर्यो, त्यसैले मैले आफ्नै टेस्ट गरेर त्यसपछि कन्फिडेन्ट फुल कन्फिडेन्टका साथ यसलाई युज गर्न सकिन्छ र अरूलाई पनि भन्न सकिन्छ र अरूले पनि टाइम वेस्ट जुन भइराख्या हुन्छन् लाइफमा आफूले गर्न चाहेको कुरा गर्न पाइराखेका हुँदैनन् भनेपछि प्यारेन्ट्सले पनि यो कुरा बुझौँ भन्ने हिसाबले अरूलाई पनि एप्लाई गर्न सकिन्छ भन्ने तरिकाले म अगाडि बढेको हो। त्यस्तै यो विभिन्न किसिम इन्टेलिजेन्सहरूमा यहाँ सबैको ऱ्याङ्किङ दिएको छ, नम्बर वानमा मेरो के छ, नम्बर टूमा के छ, नम्बर थ्रीमा के छ, होइन, र त्यसै आधारले मैले के क्यारियर चुज गर्दाखेरि भन्ने कुरा पनि अहिले आउँछ, एक किसिममा म देखाइदिन्छु। त्यसपछि विभिन्न किसिमको प्याटर्न्सहरू भन्ने मेरो प्रपोर्सनमा सबभन्दा राम्रो इमोसनल प्याटर्न एक नम्बरमा देखाएको छ, त यसको आफ्नै फाइदाहरू छ, त्यो कुराहरू हामीले रिपोर्ट डिटेलमा छलफल गर्छौँ। जस्तै अब लर्निङ स्टाइलमा मेरो खास गरेर अडिटरी सुनेर सिक्ने भनेको नम्बर वानमा देखाएको छ, त्यसैले मैले अरू प्रक्रियाबाट पनि सिक्ने तर सुनेर सिक्दाखेरि राम्रो हुनसक्छ भनेर मेरो भित्र देखेको चाहना त्यस्तो देखिएको छ। त्यस्तै अब सोच्ने शैलीमा इफेक्टिभ कि कसैले बताइदिएर कसैले सिकाइदिएर मलाई म सिक्छु भनेपछि त्यो फास्टमा सिक्छु, छिटै एक्सेप्ट गर्न सक्छु भन्ने हिसाबले यहाँ देखाएको छ। अर्को पर्सनालिटी टाइपमा, पर्सनालिटीमा खास गरेर यहाँ चार किसिमको पर्सनालिटी देखाउँछ र त्यो चारवटामा कुनै एउटा हुन्छ, त्यो इगल टाइपको पर्सनालिटीमा मेरो देखाएको छ, यानि मेरो पर्सनालिटी इगल टाइपको छ, त इगल टाइपको पर्सनालिटीको आफ्नै केही राम्रा पक्षहरू, केही सुधार गर्ने पक्षहरू छन्, त्यसको विषयमा हामीले काउन्सिलिङ गर्छौँ अथवा त्यसको विषयमा मैले बुझेर त्यसैले एप्लाई गर्न गरिरहेका छौँ। र अर्को मेरो इन्बर्न स्ट्रेन्थमा इन्टरपर्सनल देखाएको छ, होइन, र मैले के सब्जेक्ट चुज गर्दाखेरि बेटर हुन्थ्यो भन्ने कुराहरू गर्दाखेरि म्यानेजमेन्ट सब्जेक्ट यदि मैले लिएर पढेको भए यो आफ्टर प्लस टू त्यति बेला मैले यो टेस्ट गराएर म्यानेजमेन्ट मैले पढेको भए एकदम अझ बेटर, अहिले जे छु छ ठिकै छु तर अझ राम्रो गर्न सकिन्थ्यो भन्ने हिसाबले यो रिपोर्टले देखाएको छ। त्यसपछि दोस्रो अप्सन सोसियोलोजी साइकोलोजी, तेस्रोमा फरेन ल्याङ्ग्वेजको कुराहरू देखाएको छ। अब हामी सक्यौँ, जस्तै अब यो विभिन्न हाम्रो ठाउँमा विभिन्न अवसरमा हामीले कार्यक्रमहरू गरेका छौँ, विभिन्न कलेजहरूमा, स्कुलहरूमा, टिचर्सको समूहलाई र अरू ठाउँमा कार्यक्रमहरू गरेर हजारौँ व्यक्तिहरूले लाभान्वित भइसक्यो भएको छ। त्यसैले गर्दाखेरि मैले सबैलाई जानकारीको लागि यो कुराहरू राखेर डिएमआइटी टेस्ट र अरू केही टेस्टहरूको माध्यमबाट बच्चालाई अथवा क्यारियर काउन्सिलिङ गर्ने फेजमा हुनुहुन्छ भनेपछि यो कन्ट्याक्ट इन्फर्मेसन पनि मैले यहाँ दिएको छु, अथवा नभए हाम्रो डक्टर सिके सिंह सरलाई पनि सम्पर्क गर्नुहुँदाखेरि केही फरक पर्दैन र त्यस तरिकाबाट हामीले जे जति सहयोग गर्न सक्छौँ त्यो गर्नलाई हामी त्यतिखेर पनि रेडी रहन्छौँ। हुन्छ डाक्टर साहब, अब म सकेँ। हजुर हजुर हजुर, एकजना उमेश कुमार रोजीले तपाईँको म्यासेज गर्नुभएको छ, डाक्टर साहब डिएमआइटी टेस्ट जस्ता अन्य टेस्टहरू गराउँदा के फाइदा र के बेफाइदा हुन्छ, एकदम छोटकरीमा भनिदिनु होला। यो डिएमआइटी टेस्ट जस्तै डिएमआइटी उहाँले सायद मलाई लाग्छ डिएमआइटी आइक्यू टेस्ट पर्सनालिटी टेस्टको कुरा गर्नुभएको छ, यसको फाइदा र बेफाइदा बुझ्न खोज्नु भएको छ, एकदम छोटकरीमा भन्नु होला सर। ए हुन्छ हुन्छ, धन्यवाद। यसको फाइदाहरू तपाईँको यो इन्टरनेसनल लेभलको टेस्टहरू भएको आधारले यो फाइदाकै लागि निकालेको, फाइदाकै लागि साइन्टिस्टहरूले अथवा वैज्ञानिकहरूले निकालेको कुरा हो, किनभने टाइम धेरै नलागोस् र उसले बच्चाको जन्मजात आएको प्रतिभालाई युटिलाइज गर्न सक्ने, त्यसमा पनि साइन्टिफिक तरिकाको आधारले यो नै माध्यम हो भनेर बुझ्न सकिन्छ। र यसको बेफाइदा भनेको यदि मानव यो टेस्ट नगरिकन कोही बच्चालाई हामीले क्यारियर चुज गरायो भने उसलाई पढ्ने इच्छा छ इन्जिनियरिङ, तर हामीले बुवा आमाको भनाइअनुसार डक्टरतिर लगाइदियौँ भनेपछि त बारम्बार फेल हुने, लाखौँ रुपियाँ वेस्ट हुने अवस्थाहरू आउनसक्छ, त्यसैले गर्दा यो ठुलो डिसएडभान्टेजको रूपमा हामीले लिन सक्छौँ। त्यसैले त्यो नहोस् भनेर उसको चाहना अनुसार जे पढ्न पाइन्छ ती पढ्न पाइयो भन्ने हिसाबले गयो भने एकदमै राम्रो देखिन्छ। हजुर त्यो एक ल ठिक छ, धन्यवाद। अर्को हाम्रो साथीले अर्को म्यासेज के गर्नुभएको छ भन्ने म एकचोटि हेरिदिन्छु। सरोज पौडेलजीले गर्नुभएको छ, यो टेस्ट गर्नको लागि कहाँ सम्पर्क गर्ने,
लास्ट स्लाइडमा यो तपाईँको युट्युबमा सायद मलाई लाग्छ रहिरहन्छ र यसलाई क्लिक गर्यो भने लास्ट स्लाइडमा तपाईँको सम्पर्क नम्बरहरू दिएको छ. हाम्रो यसको अफिस मैतीदेवीमा छ, मैतीदेवी चौकमै छ. ग्लोबल स्टार एजुकेसन फाउन्डेसन रिसर्च एन्ड ट्रेनिङ सेन्टर नाम हो. अन्तमा लास्टमा रुपै के भन्नुपर्ने छ कि? ठिक छ ठिक छ, यो मौका दिनुभयो. यसमा सबैजनालाई बुझाउन पाएँ कि पाइनँ, अथवा त्यो अझ केही कुराहरू चाहिन्छ भने कमेन्ट्समा गएर बताइदिनु होला. र मैले त यो के भनेपछि विभिन्न किसिमको टेस्टहरूलाई एप्लाई गरेर चालकको भविष्यलाई राम्रो बनाइदियो भनेपछि त्यो एउटा नेसनल डेभलपमेन्टको लागि, फ्यामिली डेभलपमेन्टको लागि, सोसल डेभलपमेन्टको लागि सबैतिर एउटा पोजिटिभ कुरा रहन सक्छ. र कसले चाहँदैन कि मेरो बच्चा स्टार अर्डिनरी होस् भनेर. त्यसैले गर्दाखेरि स्टार अर्डिनरी हुनको लागि साइन्टिफिक बेसलाई युटिलाइज गरेर विभिन्न टुल्स टेक्निक्सलाई युज गराएर अगाडि बढिदिनु होला भन्ने हिसाबले भन्न चाहन्छु. अहिले यति नै भन्न चाहन्छु. हस्तो डाक्टर साहब आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँहरूलाई कस्तो लाग्यो यसको, तपाईँहरूले समीक्षा गरेर यसको कमेन्टमा बक्समा कमेन्ट राख्न सक्नुहुन्छ. र अर्को अब हामी भोलि स्याटरडे पर्सि हामी आइतबार फेरि पनि आउनेछौँ. तबसम्मको लागि तपाईँहरूको सल्लाह सुझाव के जिज्ञासा छ भने कमेन्ट बक्समा राख्नुहोला. तबसम्मको लागि म डाक्टर सिके सिंह लगायत रामार पनि बिदा चाहन्छु. हस्त नमस्कार. हस् धन्यवाद.